ओके, यहाँलाई स्वागत छ भन्दै। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। के छ खबर? अब के हुनु र अलिक राजनीतिक सरगर्मी बढ्दाखेरि थोरै अप्ठ्यारो चाहिँ भएको छ राजनीतिक रूपमा। अब यो हुन त यस्तो खालको टुटफुट आउने, कतिपय बेलामा पार्टी विभाजन, फेरि एकीकरण बन्दै आएको। म त 28-29 सालदेखि यो पार्टीमा काम गर्दै आएको छु। धेरै पटक यस्तो टुटफुट फुट र विभाजन र फेरि चाहिँ एकता भएको चाहिँ मैले अनुभव गर्दै आएको हुँ। र अहिले चाहिँ अलिकति थोरै फरक ढङ्गको त्यो परिस्थिति सिर्जना भएको छ। र मलाई त के विश्वास छ भने यो ढिलो चाँडो फेरि एकता चाहिँ हुन्छ र एउटै हुन्छ, पार्टीमा केही समस्या छैन। अब नेताहरूको कुरा मिल्छ। अहिले त्यति धेरै ठुलो इस्यु चाहिँ होइन यो अहिलेको विषय भनेको चाहिँ अब आफ्नो आन्तरिक प्रतिस्पर्धाको र चाहिँ एक आपसमा चाहिँ अब यो के भनौँ न, एक त्यो नेताहरूको बिचको थोरै असमझदारी मात्रै चाहिँ यो बन्दाखेरि यहाँ आइपुगेको छ। यस्तो घटनाहरू विगतमा पनि भइरहेका थियो। गएकै 77 सालको वैशाख 17 गते हेऱ्यो भने पनि योभन्दा चरम थियो, तर फेरि त्यो सम्हालियो। अब तपाईँ भदौको 15-16 हेर्नुभयो भने त्यस्तै थियो। त्यति बेला पनि विष्णु पौड्यालको एउटा कार्यदल बनेर 6 जनाको कार्यदलले त्यसलाई चाहिँ भदौको 26 गते त्यसलाई टुङ्गो लगाएर के अरे स्थायी कमिटीको सदस्य, स्थायी कमिटीले त्यसलाई टुङ्गो लगाएको थियो। तर अहिले चाहिँ टुङ्गो लगाउन सकेन, यति मात्रै कुरा हो। त्यस कारण चाहिँ अब यो बेठिक चाहिँ बेठिक भएको छ, सबैलाई दुखित बनाएको छ। एक किसिमले 2/3 मत ल्याएको सरकारले यो खालको परिस्थिति सिर्जना गर्न हुन्थेन, तर भइदियो। त्यसको निम्ति जनता पनि चिन्तित छन् र सिङ्गो पार्टी मात्रै होइन, सिङ्गो मुलुककै जनताहरू अहिले चाहिँ अलिकति व्यवस्थाप्रति, भोलिको चाहिँ मुलुकको भविष्यप्रति र चाहिँ भोलि हामीले गर्ने राजनीतिप्रति पनि मान्छेहरूको एक खालको चाहिँ चिन्ता चाहिँ बढी भएको छ। मलाई लाग्छ अब केही समय यो रह्यो भने पनि बिस्तारै फेरि सम्हालिने र चाहिँ फेरि एकता हुने खालको नेताहरूले फेरि एक आपसका चाहिँ समझदारी बढाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो सम्भव छ? त्यो मान्य पाण्डेजी, त्यो सम्भव देख्नुहुन्छ? होइन, मैले के देख्छु, मेरो अनुभव, मैले 28 सालदेखि मोहनविक्रम सिंह, नारायणमान बिजुक्छे, हिक्मत सिंह भण्डारी लगायतको चाहिँ नेताहरू विभाजित हुनुभयो भनेर त्यति बेलाको चाहिँ पार्टीको चाहिँ प्रशिक्षणहरूमा हाम्रो नेताले बताउनुहुन्थ्यो। तर त्यो फेरि टुटफुट हुँदै गयो पनि। मोहनविक्रम अहिले पनि एक्लै हुनुहुन्छ, छुट्टै कुरा हो। त्योभन्दा पछि पनि 39 सालतिर हाम्रो पार्टी आएको चाहिँ त्यो खालको विद्रोह, अनि गएर चाहिँ 54 सालमा पार्टी फुट्यो, त्यति बेलाको चाहिँ स्थिति। र त्यस बाहेक चाहिँ नेकपा माओवादी केन्द्र पनि धेरै पटक टुटफुट हुने, फेरि जुट्ने भइरहेको छ भनेपछि अब यो टुट्नलाई पनि सजिलै टुट्न सक्ने, फेरि जुट्न पनि सजिलै जुट्न सक्ने खालको चाहिँ पुरानो इतिहास छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ विश्वास त्यसैबाट जागे, त्यो चाहिँ लाग्छ मलाई। अब के हुन्छ होला कि अब हुन्छ कि अब स्थिति अप्ठ्यारो छ, संसद पुनर्बहाली हुनु नै पहिलो कुरा। यो सबै कुराको चाहिँ एउटा समाधानको बाटो हो। अब म संविधान सभाको सदस्य हो। पालपाली जनताहरूले आफ्नो अमूल्य मत दिएर मलाई पठाउनु भएको थियो संविधान सभाको सदस्य बन्नको निम्ति पनि। र मैले संविधान बनाउँदाखेरि म कानुनको पनि विद्यार्थी हुँ। अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सबै त्यहाँका चाहिँ विगतका र अनि कानुनहरूको चाहिँ पनि सबै अध्ययन गरेर हामीले चाहिँ एउटा कुरा आफूले पनि यो देशमा भएको विगतको अनुभवलाई हेरेर अब कसैले पनि प्रतिनिधिसभा विघटन गरेर नपाउने गरी चाहिँ संविधान लेखौँ भन्ने विषयमा चाहिँ धेरै ठुलो छलफल भएको। त्यसै अनुसार चाहिँ संविधान लेखिँदाखेरि चाहिँ एउटा कुरा के आयो भने विगतको अब नाम लिँदाखेरि त अन्यथा हुन्छ, तर पनि रामचन्द्र पौड्याललाई धेरै पटक प्रधानमन्त्रीको निम्ति पनि प्रस्ताव भयो, बन्न सक्नु भएन। त्यस्तै अवस्था आयो भने के गर्ने भन्दाखेरि चाहिँ एउटा सानो त्यस्तै प्रयोजनको लागि मात्रै प्रधानमन्त्री बन्यो, विश्वासको मत लिन सकेन अथवा प्रधानमन्त्री बन्न सकेन भनेदेखि त्यो अवस्थामा प्रतिनिधि सभाको फेरि अर्को जनादेशमा जाने, फेरि चुनाव गर्ने भन्ने कुरो चाहिँ हामीले धारा 76 को 7 मा राखेका छौँ। तर तपाईँले यो नेपालको संविधान 2072 आश्विन 3 गते जुन लागू भयो, यो संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार चाहिँ छैन। त्यस कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो कुरो सर्वोच्चले पनि धेरै अध्ययन गर्छ, त्यसको विश्लेषण गर्छ। अनि विश्लेषण गरिसकेपछि कानुनी रूपमा र संवैधानिक रूपमा चाहिँ यो पुनर्स्थापित नै हुनुपर्छ
र संसद चाहिँ पुनर्स्थापित हुन्छ भन्ने विश्वासमा म छु। किनकि म कानुनको विद्यार्थी पनि हो र सँगसँगै मैले चाहिँ यो संविधान बनाउँदाखेरि ड्राफ्ट कमिटीमा रहेर मस्यौदा समितिमा रहेर धेरै छलफल गरेर यो संविधान चाहिँ हामीले बनाएका थियौँ। त्यस कारण चाहिँ संविधान यो चाहिँ संसद चाहिँ पुनर्स्थापित हुन्छ, सर्वोच्च अदालतले पुनर्स्थापित गर्छ। हुन त अब अदालतमा रहेको मुद्दाको विषयमा अझै त्यसमा म कानुनको विद्यार्थी बोल्न चाहिँ हुँदैन, तर पनि यस विषयमा चाहिँ न्यायालयले यो निर्णय गर्छ भन्ने विश्वास त चाहिँ म छु। नभए के हुन्छ? नभएदेखि त अझै जटिलता चाहिँ थपिन्छ अनि त्यसपछि भन्न सकिन्न। हामीले चाहिँ लामो लडाइँ लडेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै विषयमा पनि प्रश्न चिन्ह खडा हुन्छ। यत्रो लामो समय लगाएर पहिलाको चाहिँ 4 वर्ष कार्यकाल, त्यसपछि फेरि 2 वर्ष कार्यकाल अनि थप चाहिँ प्रतिनिधि सभाको गरेर बनाएको यो संविधान यो चाहिँ एकदमै अब अप्ठ्यारो अवस्थामा पर्छ। यस कारण चाहिँ अब यो त भोलिको स्थिति धेरै जटिल बन्न सक्छ। र अर्को कुरा किन जटिल बन्छ भन्दाखेरि चाहिँ कानुनमै नभएको कुरा, संविधानमै नभएको कुरा चाहिँ यदि सर्वोच्चमा पनि सदर हुने र चाहिँ अब प्रधानमन्त्रीले पनि त्यो प्रयोग गर्नुभयो भनेदेखि त्यो त अप्ठ्यारो बन्छ। त्यस कारण चाहिँ अप्ठ्यारो हुन्छ। मलाई त विश्वास छ संसद पुनर्स्थापित हुन्छ। पूर्व मन्त्रीज्यू, यो किन कसरी के कारणले यस्तो भयो कि जनताले त भाग नपाएर, खान नपाएर, सत्ता पुग्न नपाएर, मन्त्री नबन्न नपाएर आफूहरूले भाग्नले भनिरहेछन्? स्पष्ट बताइदिनु न, यो के यस्तो भयो? मैले अलिकति भनिसकेँ त, सुरुमै भने त पनि नसोध्दै अलिकति पार्टीका नेताहरू, शीर्ष नेताहरू, अध्यक्ष, 2टा अध्यक्ष प्लस अरू वरिष्ठ नेताहरूको बिचमा चाहिँ आपसी समझदारी कायम हुन सकेको छ। यसमा चाहिँ अरू कुरा देखिँदैन। तर एउटा कुरा के छ, माधव नेपालले उठाएको कुरा विधि पद्धतिमा जान सकेन पार्टी, जहिले पनि चाहिँ अब सरकारमा बस्नेले पनि आफ्नो जुन एकाधिकार प्रयोग गर्ने कुराहरूमा त्यही ढङ्गले गयो। जबसम्म विधि पद्धतिमा गएन तबसम्म पार्टीले लामो समयसम्म आफ्नो संगठन सुदृढ गरेर बचाउन सक्दैन। त्यस कारण चाहिँ सबै काम गर्दाखेरि पार्टीको निर्णय र पार्टीबाट त्यसलाई अनुमोदन गर्ने कुरा, प्रस्ताव चाहिँ अध्यक्षले ल्याउन सक्नुहुन्छ र त्यसको अनुमोदन त अब पार्टीले गर्नु पर्यो, स्थायी कमिटीले गर्नु पर्यो, सचिवालयले गर्नु पर्यो, केन्द्रीय कमिटी आवश्यक पर्यो केन्द्रीय कमिटी गर्नु पर्यो। त्यस कारण चाहिँ अहिले खास चाहिँ भनेको विधि पद्धतिको लडाइँ पनि हो। अब प्रधानमन्त्रीले चाहिँ धेरै ठाउँमा चाहिँ विधि पद्धति मिच्नुभयो भनेर धेरै ठुलो छलफल उठ्यो सचिवालयमै। राजीनामा माग्ने कुरा गएको 77 वैशाख 17 गते। यो सबै केमा निहित थियो भन्दाखेरि चाहिँ विधि पद्धतिमा पार्टी सरकार चलेन। फेरि सबै कुरा चाहिँ त्यो पार्टीले डिक्टेसन गरेर सबै चाहिँ पार्टीको बैठकले निर्णय गरेका कुराहरू सरकारले लागू गर्ने त होइन। तर पनि के हो भन्दाखेरि चाहिँ पार्टी र चाहिँ सरकारको बिचमा अलिकति चाहिँ निकटता र त्यो खालको चाहिँ एउटा कामका विषयमा चाहिँ सरसल्लाह चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हो। त्यो कम भयो भन्ने कुराबाट कुरा उठेको यो खास कहाँ पुग्यो भन्दाखेरि चाहिँ प्रतिशत डिजल गर्ने ठाउँसम्म पुग्यो। तर यो सामान्य ढङ्गले उठेको कुरालाई यहाँ पुगिया छ, पुर्याइया छ, यो चाहिँ बेठिएको हो। त्यस कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब यो नेताहरूले पनि अब सोच्नुहुन्छ र नेताहरूले यसबारेमा फेरि रिथिङ्क गरेर अनि पार्टीलाई एक बनाउने कुरा र चाहिँ अहिले नेपाली जनताले दिएको मतलाई पनि कदर गर्दै अनि सरकार पनि ठिक ढङ्गले चलाउने खालको व्यवस्था गर्नुहुन्छ भन्ने कुरो मलाई चाहिँ लागिरहेको छ। भनेको अलिक बुझ्ने भाषामा केपी शर्मा ओली चाहिँ एकलौट रूपमा अघि बढ्यो भन्ने कुरा हो यहाँको शैलीमा? बिल्कुल। अब चाहिँ अर्को अध्यक्ष प्रचण्ड, पुष्पकमलदार प्रचण्डले माधव नेपालले चाहिँ भनेको विधि पद्धतिको कुरा हो। अन्त उहाँले चाहिँ भन्न सुरुमा के भन्दाखेरि चाहिँ अब धेरै पार्टी एकीकरण भयो, धेरै सङ्ख्यामा हाम्रो कार्यकर्ता नेता भयो। त्यस कारण त अब एक व्यक्ति एक पद गरौँ भनेर प्रस्ताव पनि राख्नु भएको थियो माधव कुमार नेपालले, एउटा कुरा। त्यसमा दोस्रो कुरो के छ भने विधि पद्धतिबाट चल्नु पर्यो। अब कुनै त्यस्तो खालको चाहिँ ठुलो निर्णय गर्दाखेरि सरकारले निर्णय गरेको कुरा भोलि गएर त्यसको चाहिँ असर त पार्टीले नै चाहिँ बिहोर्न पर्ने हुन्छ, त्यसको असर चाहिँ पार्टीलाई पर्छ। त्यस कारण चाहिँ पार्टीसँग पनि परामर्श गरेर कतिपय कुराहरूमा निर्णयमा पुग्नुहोस् भन्ने कुरो चाहिँ गरेको हो। तर चाहिँ विगतमा गरेका कतिपय कुराहरू चाहिँ पार्टीसँग सरसल्लाह भएन। त्यस कारण चाहिँ हामी बढी चाहिँ त्यहाँ बढी आक्रोशित हुनुपर्ने र अनि बढी कुरा उठाउनु पर्ने, प्रधानमन्त्रीसँग बढी छलफल गर्न पर्ने हो भन्ने कुरा हामी सुन्दै आएको थियौँ। र पछिल्लो कालमा त पार्टी यो घडीसम्म पुग्ने भनेको त पक्कै पनि त्यो चाहिँ विधि पद्धति अनि त्यहाँ सरसल्लाहको विषयमा सबै नेताको एक खालको एउटा मन हुनु पर्यो। त्यो नभएको कारणले यस्तो भएको हो भन्ने चाहिँ अब मलाई लागिरहेको छ। त्यही नै हो। त्यस कारण चाहिँ अब यसमा चाहिँ के देखिन्छ भनेदेखि चाहिँ जस्तो अब
कतिपय नियुक्तिका विषयमा, कतिपय मन्त्रीमण्डल गठन गर्दाका विषयमा अब भनौँ न 2077 सालको भदौ 26 गते जुन स्थायी कमिटीले सर्वसम्मत निर्णय गरेर अब पार्टी विधि पद्धतिमा चल्ने ठुला खालका जो चाहिँ पार्टीलाई समेत त्यसको आक्षेप अब त्यो सकारात्मक भए पनि त्यसको जस चाहिँ पार्टीले पाउने, नकारात्मक भए पनि त्यसको दोष चाहिँ पार्टीले पाउने, यो खालका नियुक्ति, यो खालका चाहिँ कामहरूको विषयमा पनि पार्टीलाई कम्तीमा जानकारी दिएर उनीहरूले चाहिँ अब यो काम गर्ने चाहिँ जिम्मेवारी पाए पनि त्यो कुरो पार्टीलाई पनि जानकारी र उनीहरूको चाहिँ अब विषयमा छलफल गरेर टुङ्गो लगाउनुपर्छ भन्ने कुरा थियो। अब सुरुमै त्यो राजदूत नियुक्ति गर्ने कुरा 5 जना राजदूत नियुक्ति भयो। अब हामीले सुन्दाखेरि के आउँछ भन्दाखेरि चाहिँ न त्यो प्रचण्ड अध्यक्ष प्रचण्ड काण्डसँग पनि सोधिएन, माधव नेपाल लगायत सचिवालयसँग पनि सोधिएन। त्यसको सँगसँगै गएकै असोजको 28 गते अहिलेको अर्थमन्त्री विष्णु पौड्याल जुन मन्त्री बन्नुभयो त्यति बेला पनि 3 जना मन्त्री राख्दाखेरि चाहिँ अब हामीले नसोधिकन राखियो भन्ने कुरो चाहिँ हामीले यताका नेताहरूबाट सुनेका छौँ, अथवा पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतको टिमबाट सुनेका छौँ हामीले चाहिँ। त्यो भइसकेपछि होइन, अस्ति भर्खरै चाहिँ अब कार्यदलले दिएको प्रतिवेदन जो चाहिँ सर्वसम्मत रूपमा स्थायी कमिटीले अब विधि पद्धति र अब चाहिँ पार्टीको राय परामर्शपछि मात्रै काम अगाडि बढाउने, सबैको सहमतिबाट काम अगाडि बढ्ने भन्ने कुरो त अवज्ञा भयो भन्ने कुरोबाट अलिक जटिलता सुरु भएको थियो। हुँदाहुँदै त्यतिकै पुग्दै त्यसपछि एक आपसमा चाहिँ अलिकति बढी तिक्तता पनि बढ्यो। अनि त्यसपछि एक किसिमले भन्यो भनेदेखि चाहिँ अब त्यो एक अर्कालाई चाहिँ दोष लगाउने कुरा, कतिपय चाहिँ भए नभए कुराहरू जोडेर अब त्यो आरोपपत्रकै हिसाब भन्नुहुन्छ। अब प्रधानमन्त्रीले आरोपपत्रको चाहिँ पनि त्यहाँ पेस गर्ने काम भयो अथवा प्रतिवेदन पेस गर्ने काम भयो। फेरि प्रधानमन्त्रीले पनि फेरि त्यही ढङ्गले पेस गर्नुभयो। अनि यी सबै कुराले के गर्यो भन्दाखेरि चाहिँ एक आपसका सम्बन्धलाई चाहिँ टाढा गराउने काम चाहिँ भयो। यसले गर्दाखेरि चाहिँ यो अवस्था आयो, यो मात्रै कुरा हो। त्यस कारण चाहिँ मलाई के लागेको भन्दाखेरि चाहिँ यी सबै कुराहरू फेरि अब धेरै ठुलो इस्यु त होइन, तर चाहिँ यसलाई चाहिँ समाधान गरेर फेरि एक बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। यो त केपी ओलीले सातो फेरेको हो। पहिला माधव नेपालले 15 वर्ष सनातन यस्तै गर्थे, केपी ओलीलाई भित्तामा पुऱ्याउँथे। अहिले केपी ओलीको पाला आयो, माधव नेपाललाई यसरी अरूलाई चाहिँ यसरी नै अब भनौँ न पुरानै सातो फेरेको भन्नेहरू पनि छन् खासमा। होइन नि, त्यस्तो कुराहरू हामीले त्यो झुटा कुराहरू विश्वास गर्न हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ केपी ओली र माधव कुमार नेपाल एउटै पार्टीमा रहँदाखेरि अब 54 सालको कुरा गर्नुभयो भने माधव नेपाललाई हटाउनु पर्छ भन्दाखेरि चाहिँ केपी ओलीले हटाउन हुँदैन भनेर केपी ओलीलाई चाहिँ के अरे माधव नेपाललाई महासचिवमै राखिरहने पनि केपी ओली हो। 2072-73 को जनआन्दोलनपछि 73 सालमा बनेको गिरिजाप्रसाद कोइरालाको चाहिँ सरकारमा माधव नेपाललाई केपीलाई कुनै हालतमा लैजान हुन्न भनेर भन्ने नेताहरू मैले मेरै कानले सुनेको थियो। तर त्यति बेला फेरि उपप्रधान तथा परराष्ट्र मन्त्री बनाएर लैजाने पनि माधव नेपाल हो केपी ओलीले भनेपछि उहाँहरूको सरसहयोग त एक आपसमा धेरै चल्या छ। त्यो मात्रै होइन, जुन बेलामा झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, मलाई झलनाथ खनालले चाहिँ सुनाउनु भएको कुरा हो। झलनाथ खनाल प्रधानमन्त्री बनिसकेपछि 67 सालमा अनि त्यसपछि केपी ओली त्यति बेला पराजित अध्यक्ष हुनुहुन्थ्यो बुटोल 8औं महाधिवेशनबाट। माधव नेपालले के भन्नुभएछ भन्दाखेरि चाहिँ अब तपाईँ प्रधानमन्त्री हुनुभयो, अब चाहिँ अध्यक्ष के अरे पार्टीको अध्यक्ष चाहिँ गर्ने काम, अध्यक्षताको चाहिँ जिम्मेवारी केपी ओलीलाई दिउँ भनेर प्रस्ताव गरेर अब झलनाथ खनाल चाहिँ माधव नेपालसँग मन दुखाउनु भएको थियो। यस्ता घटना धेरै छन्। अहिले यहाँ त्यसको फेरिस्त तयार गरेर चाहिँ अब भन्न पनि समय चाहिँ हुँदैन। त्यसका त्यो चाहिँ एकदमै गलत कुराहरू जे प्रचार गरिया छ, न माधव नेपालले केपी ओलीलाई भित्तोमा पुर्याउनको निम्ति विगतमा गरेका त्यस्ता गतिविधिहरूको चाहिँ लिस्ट छ, न अहिले पनि अब त्यो माधव नेपाललाई यो कतिपय कुराहरूमा कुरा नमिल्दाखेरि चाहिँ त्यही कुरा जोडेर त्यसलाई चाहिँ पुष्टि गर्ने काम चाहिँ भएको छ। यो चाहिँ बेठिक कुरा हो। यो चाहिँ दुवैलाई सहयोग छ। दुवैलाई आन्दोलनमा हिजो अगाडि बढाउनको निम्ति ठुलो योगदान गर्ने र त्यसमा चाहिँ सहमतिका साथ अगाडि बढिरहेको चाहिँ कतिपय हामीले पनि जानेको विषय छ। मैले 1-2 उदाहरण दिएँ मात्रै, यस्ता धेरै छन्। त्यस कारण चाहिँ यो सब गलत कुरा हो। अहिले चाहिँ भन्दाखेरि पुष्टिको निम्ति अनेक जोडिया छ। त्यसमा अझै त्योभन्दा पछिका कार्यकर्ताहरूले बढी जोडेको देख्छु मैले। 2064-65 साल 68 साल पछि बनेका कार्यकर्ताहरू यसमा अझै बढी चाहिँ यसमा पुष्टि गर्ने र अनि यसको प्रचार गर्ने काम गरेको म देख्छु। यो चाहिँ बेठिक कुरा हो। तर मलाई चाहिँ
के भन्दाखेरि म पनि अब 2029-30 सालदेखि कम्युनिस्ट पार्टीमा लागेको मान्छे हुँ। म निरन्तर कमिटीमा बसेर काम गरिरहेको छु। अरू काम पनि गरेँ मैले, अब त्यहाँ पत्रकारिता गरेँ, वकालत गरेँ, व्यापार व्यवसायमा पनि मेरो केही ध्यान पुग्यो। स्कुल पढाउने त्यो चाहिँ टिचर बन्नेदेखि लिएर केही छोटो समय क्याम्पस पनि पढाउन गएँ म, तर राजनीतिको चाहिँ कमिटी कहिले छोडिनँ। त्यस कारण यो कमिटीमा बसेका कारणले मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई म एकदमै स्पष्टसँग मसिनो गरी भित्री भागसम्म मैले बुझेको छु। त्यस कारण चाहिँ कुन नेताले के गर्नुभयो, कुन नेताको कुन खालको हैसियत थियो, कुन नेताले कस्तो खालको चाहिँ आफूलाई चाहिँ कार्यक्रमहरूमा अथवा चाहिँ पार्टी बैठक र चाहिँ पार्टी पद्धतिको विषयमा पेश गर्नुहुन्छ, यी सबै कुरा चाहिँ म त जान्दछु। हेर्नुहोस्, तर म एउटा कुरामा के विश्वस्त छैन भन्दाखेरि माधव नेपालले केपीलाई पेलेको र केपीले फेरि त्यसको बदला लिएर चाहिँ यसरी पेलेको भन्ने कुरा म चाहिँ सहमत छैन। घटनाक्रमले यो देखाएको छ पछिल्लो कालमा। तर माधव नेपालले केपी ओलीको निम्ति गरेको चाहिँ सहयोग पनि गुण पनि ठुलो छ, यो कुरो प्रश्न हो। अब पूर्व एमाले एक हुने ठाउँ कतिको छ, कति देख्नु भएको छ? होइन, त्यस्तो हुँदैन। हामीले जब 2075 साल जेठ 3 गते पार्टी एकीकरण गऱ्यौँ भने हामीले त्यति बेला त सर्वस्वीकार्य भएर हामी नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य 185 जना थियौँ। नेकपा माओवादीको ठुलो सङ्ख्यामा थियो। त्यो सबै दुईटै समूहको चाहिँ बैठकले छलफलले हामीले चाहिँ अब नेकपा माओवादी केन्द्रसँग एकता गर्ने, किनकि त्योभन्दा पहिला हामीले चाहिँ 2074 सालको आश्विन 17 गते पार्टीको चुनावमा तालमेल गरेका थियौँ। त्यसपछि त्यो श्रृङ्खला सुरु भएको थियो। त्यो सुरु हुँदै जाँदाखेरि चाहिँ त्यसले चाहिँ साकार रूप कहिले लियो भन्दाखेरि चाहिँ 2075 सालको जेठ 3 गते लियो। त्यो लिँदाखेरि चाहिँ हामीले नेकपा एमालेलाई पनि अब आफ्नो ठाउँमा राख्यौँ, नेकपा माओवादी केन्द्र पनि एक ठाउँ राखेर नेकपा भन्ने पार्टी बनाएका हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा बनाएका भनेपछि अब त्यो एउटा पार्टी अब फेरि माओवादी एक हुने, अनि नेकपा एमाले एक हुने, अनि जनमोर्चा अर्कोतिर हुने। अब नारायण जनमोर्चा आउनुभएको चाहिँ पहिला चाहिँ, अनि माओवादीमा चाहिँ मिसिनु भएको, अनि त्यहाँ फेरि माओवादीले चाहिँ यो जनमोर्चा आएको भन्ने कुरा हुन्छ? हुँदैन। त्यस कारण चाहिँ यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यो अहिले देखिएका परिस्थितिले यो अब अवस्थाले गर्दाखेरि चाहिँ मान्छेले अड्कलबाजी र एक खालको चाहिँ त्यो खालको तर्क गरे हो। तर चाहिँ पार्टी नेकपा एकतिर मात्रै हुने अनि माओवादी एकतिर हुने भन्ने कुरो चाहिँ होइन। किनखेरि अहिले कुरा गर्नुभयो भने अनि प्रभु शाह कसको, अनि टोपबहादुर राईमाझी कसको, अनि रामबहादुर बादल कसको? हिजोको नेकपा माओवादी केन्द्रको। अहिले कोसँग? अनि केपी ओलीसँग। यहीँनिर हेर्नुहोस् न, अब यतापट्टि माधव कुमार नेपाल र प्रचण्डसँगै हुनुहुन्छ, नेकपा भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपामा हुनुहुन्छ, अनि यहाँ चाहिँ के एउटा पार्टी कुरा भन्ने कुरा भएर गइसक्यो हो। केपी ओली नेकपा एमालेको मात्रै चाहिँ प्रतिनिधित्व गर्ने हो भने अनि टोपबहादुर राईमा त्यहाँ के गर्नु त, रामबहादुर बादलले त्यहाँ के गर्नु त, प्रभु शाहले त्यहाँ के गर्नु त, मणि थापाले त्यहाँ के गर्नु त? यस्ता कुराहरू यो सबै बाहिर चाहिँ प्रचारका कुरा हुन्। र चाहिँ के भने एकछिन चाहिँ कुरा गरेर मान्छेहरूले चाहिँ अलिक तुष्टि लिने खालको चाहिँ हुनसक्छ। तर चाहिँ अब त्यो त्यस्तो खालको अवस्था रहन्न। अब तर के हो भन्दाखेरि चाहिँ हामी जसरी पनि एकता गरेर यो पार्टीलाई एक ढिक्का बनाएर जानुपर्छ। त्यसको निम्ति हामी अझै पनि प्रयत्न छौँ। म त अलिकति त्यसमा लागेको पनि हो। मेरो आफ्नो स्तर अनुसार आफ्नो चाहिँ जुन खालको चाहिँ क्षमता छ, जुन खालको स्तर छ, म केन्द्रीय कमिटीको सदस्य पटकको 5औं पटक अहिले निर्वाचन लडेको मान्छे पाल्पोबाट त्यो मान्छे हो, मन्त्री पनि भइसकेका छु। म पनि पार्टी एकताको निम्ति आफ्नो चाहिँ शक्तिले भ्याएसम्म कोसिस गरेको व्यक्ति हो। र अझै पनि मलाई के आशा भन्दाखेरि चाहिँ अझै पनि यो पार्टी एक गर्ने कुरा, एक हुने कुरामा चाहिँ हुनसक्छ भन्ने कुरामा मलाई चाहिँ अझै पनि विश्वास छ। यो कुरा मैले अहिले न्युट्रल यत्तिकै चाहिँ बिचमा बस्नुभएको वामदेव गौतमसँग गएर पनि मैले उहाँलाई अनुरोध पनि गरेको थिएँ। धेरै पटक मैले उहाँलाई अनुरोध गरेँ, तपाईँ अब बिचमा बस्नु भएको छ, पार्टी एकता गर्न तपाईँ लाग्नुहोस् भने पनि उहाँलाई मैले एउटा चाहिँ शब्द पनि भनेको थिएँ उहाँलाई मैले चाहिँ। अब यो हाम्रो गाउँतिर अथवा हामी चाहिँ यो ठाउँतिर के छ भने वामदेव गौतमलाई मैले कुरा राखेका थिएँ, तपाईँ घाटे वैद्य बन्नुहोस् भनेर भने मैले चाहिँ। के हो त्यो घाटे वैद्य बनेको भनेर भन्नुभएको थियो मलाई। अनि हाम्रो चाहिँ पाल्पातिर हाम्रो जिल्लातिर सबै ठाउँमा चाहिँ बिरामी अन्तिम अवस्थामा पुग्यो भने अर्धजल लैजान्छन्, खुट्टा चाहिँ पानीमा हुन्छ, शरीर चाहिँ बगरमा हुन्छ। त्यति बेला घाटे वैद्य आएर चाहिँ प्राणेश्वर भन्ने एउटा औषधि खुवाउँछ। त्यो प्राणेश्वर औषधिले कतिपय चाहिँ ती चाहिँ अन्तिममा पुगेका बिरामी पनि सन्चो भएर घर फर्कन्छन्। तपाईँले यो नेकपालाई पनि तपाईँले प्राणेश्वर खुवाएर
अनि घर चाहिँ एकता बनाएर पठाउनुहोस्, अब तपाईँले यो चाहिँ जिम्मा लिनुहोस्, तपाईँले चाहिँ यो जिम्मेवारी वहन गर्नुहोस् भन्न पनि म पुगेको थिएँ। हाँस्दै हुनुहुन्थ्यो उहाँ चाहिँ, तपाईँले चाहिँ अबबाट मन छुने कुरा गर्नुभयो भन्नुभएको थियो। भनेपछि हामी अझै पनि कोसिसमा छौँ, अझै कुरा चाहिँ गरेका छौँ। मैले प्रधानमन्त्रीसँग पनि धेरै पटक छलफल गरेको हुँ। मैले प्रचण्ड काउन्टसँग पनि मैले बेला बखतमा भेट्छु, मैले माधव नेपाललाई अनि झलनाथ खनाल लगायत अब विष्णु पौड्यालसँग मेरो धेरै कुरा भएको थियो। तर नसकेको अहिले चाहिँ हाम्रो त एउटा स्तर आफ्नो ठाउँमा छ, तर चाहिँ माथि पनि धेरै कोसिस भएको थियो। हामीले त एउटा टिम पनि बनाएका थियौँ बिचमा, भित्री टिम। त्यो टिमले पनि काम गर्न सकेनौँ हामी चाहिँ, त्यो मात्रै कुरा हो। तर अझै पनि मेरो के हो भने मैले आश तोडिसकेको, आश टुटाइसकेको अवस्था चाहिँ छैन। अझै पनि एकता हुन्छ कि भन्ने आशमा चाहिँ। अहिले धेरैको चिन्ता विप्लव र राजतन्त्रको पनि के होला भन्ने छ होइन? तपाईँको विश्लेषणमा, तपाईँको नजरमा चाहिँ के हुन्छ तिनीहरू चाहिँ? अब एकदम तपाईँलाई एक लाइनमा भन्छु, राजतन्त्रले कुनै गुन्जाइस छैन, टाउको उठाउन सक्दैन, राजतन्त्र फर्किन्न। यसमा चाहिँ तपाईँहरू निशब्द कुनै खालको दुविधा नहोस्। किन भन्दाखेरि चाहिँ हामीले यो देशमा 240 वर्षको शासनकाल हेरिसकेपछि नेपाली जनताले ठुलो बलिदान गरेर, ठुलो यसमा चाहिँ समर्पित भएर राजतन्त्र हटाएर यो देशमा गणतन्त्र ल्याएका हुन्। यत्तिकै आएको होइन गणतन्त्र, त्यस कारण चाहिँ राजतन्त्र फर्किने सम्भावना छँदै छैन। अहिले सडकमा सुन्नु होला, देख्नु होला तपाईँ, राजा आऊ देश बचाऊ भनेर। राजा आऊ देश बचाऊ त तपाईँले 2059 सालको जेठ 8 गते जब चाहिँ राजाले ह्यान्डओभर गरे, शासन सत्ता आफ्नो हातमा लिए, लग्न त शेरबहादुर देउवाले आफू चाहिँ बहुमतको सरकार हुँदाहुँदै 205 मा 114 जना थियो। 205 मा 114 भनेको चाहिँ एब्सोल्युट मेजोरिटी हो है, पूर्ण चाहिँ त्यो चाहिँ अब बहुमत हो। त्यति हुँदाखेरि पनि लगेर बुझाए शेरबहादुर देउवाले, राजाको चाहिँ पाउमा लगेर चाहिँ बहुदलीय व्यवस्था बुझाएको। अनि उनी खुसी भएर लिए। अनि त्यसपछि पनि उनी चाहिँ अब मेची महाकाली गरे। तपाईँ त्यति बेलाको मान्छे हेर्नुभयो भनेदेखि चाहिँ कति लाख मान्छे निस्कन्थ्यो, तर रियालिटीमा तपाईँ जब चाहिँ त्यो 62-63 नपुग्दै छलफल बाटोमा हेर्नुभयो भने कति लाख मान्छे चाहिँ फेरि राजाको विरुद्धमा थियो। पछि भोटै कुरा गऱ्यो भनेदेखि चाहिँ केही थोरै मात्रै भोट, केही लाख भनौँ न, धेरै पनि थिएन, चाहिँ लाखको आसपासमा मात्रै भोट आएको थियो। भनेपछि अहिले चाहिँ कतिपय मान्छेहरू अब त्यो युवा त्यो कोणले मान्छेलाई आकर्षण गर्ने अनि राजतन्त्र फर्काउन सकिन्छ भनेर दुविधामा राखेर चाहिँ लगेको छ। अन्तिममा पुगेको जनताले राजतन्त्र स्वीकार्दैन, त्यस कारण चाहिँ राजतन्त्र फर्किँदैन। एउटा कुरा तपाईँले विप्लवको जे कुरा गरिरहनु भएको छ, विप्लवसँग त म वातावरणको संयोजक हुँदाखेरि पनि धेरै छलफल गरेको, उहाँको नेताहरूसँग, उहाँले नै जिम्मा दिएका सचिवालयकै सदस्यहरूसँग पनि मैले धेरै छलफल गरेँ। अहिले पछिल्लो कालमा बरु म यो चाहिँ कोरोना पनि भयो, तर सम्पर्कमा चाहिँ छु। तर मलाई के विश्वास छ र मैले उहाँलाई के अनुरोध गरेको छु भने 1980 इस्वी सम्बत भनौँ न, 1980 देखि यता 40 वर्ष भयो संसारमा कुनै देशमा पनि हतियारबाट सत्ता प्राप्ति भएको छैन। अनि सत्ता प्राप्ति गर्नको निम्ति हतियार उठाउने चाहिँ हिजो विगतमा भयो, तर पछिल्लो कालमा छैन। अहिले उहाँले जुन हतियारको कुरा उठाइरहनु भएको छ, हिजो माओवादीको पनि इतिहास हामीले हेरौँ, 10 वर्ष जनयुद्धमा यदि चाहिँ बन्दुकबाट सत्ता प्राप्त हुन सकेको भएदेखि 62-63 जनआन्दोलनमा उहाँहरू आउनुहुन्थेन। तर उहाँहरू आउन बाध्य हुनुभयो, किनखेरि चाहिँ बन्दुकबाट अब चाहिँ पार लाउन सक्दैन भन्ने कुरोमा उहाँहरू पुग्नुभयो। अहिले पनि विप्लवको पनि त्यही अवस्था हो। विप्लवले होला अब अरू खालका चाहिँ आन्दोलनहरू, अरू खालका चाहिँ हाम्रा चाहिँ सङ्घर्षहरूले अरू थप उचाइ लिन सक्ला, तर चाहिँ बन्दुकबाट उहाँहरूले सत्ता प्राप्त गर्न सक्नुहुन्न, पहिलो कुरो। दोस्रो कुरो के छ भने यो देशमा अब हामीले चाहिँ हतियार के को निम्ति उठाउने, यो आन्दोलन के को निम्ति गर्ने, जनयुद्ध के को निम्ति गर्ने? यो देशमा जब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ भने अब हामीले फेरि थप आन्दोलन गर्नुपर्ने आवश्यकता छैन। हामीले त यसलाई सुदृढ गर्ने कुरा हो। हामीले संसारमा तपाईँले चाहिँ संविधान सभा मार्फत संविधान बनेको कुरा गर्नुभयो भने 92% चाहिँ संविधान सभाका सदस्यले यो संविधान बनाएको, हस्ताक्षर गरेर बनाएको। संसारमा यस्तो रेकर्ड कमै छ। त्यस कारण चाहिँ हामीले यत्रो ठुलो सङ्ख्याको समर्थनबाट बनेको संविधान, जसमा हामीले समाजवादसम्म पुग्ने लक्ष्यका साथ यसलाई चाहिँ उन्मुख गराएका छौँ। हाम्रो प्रस्तावनामै समाजवादसम्म पुग्ने भन्ने चाहिँ हाम्रो लक्ष्य हो।
कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीको चाहिँ सरकार भनेको त्यो समाजवादसम्म पुग्ने लक्ष्यका साथ हिँड्ने सरकार हो। त्यसकारण त हामीले त यो त ल्याइसकेका छौँ भनेपछि अब चाहिँ विप्लवले के अरे नेपाल कम्युनिस्ट पार्टी विप्लवको नेतृत्वमा रहेको पार्टीले अब यहाँ आन्दोलन गर्नुपर्ने हतियार उठाउनु पर्ने कुनै जरुरी पनि छैन। त्यो हतियारले फेरि चाहिँ सफलता पाउन पनि सक्दैन। त्यसकारण चाहिँ उहाँहरू बरु अहिले नै हामीले त अनुरोध गरेका छौँ, मैले त अनुरोध गरिराखेको छु, तपाईँहरू चाहिँ अब शान्तिपूर्ण तरिकाले चाहिँ अब हिजो पनि आएर चाहिँ हामीले यो मूल गणतन्त्र स्थापना गरेका छौँ। यही गणतन्त्र स्थापना भएको स्थापित गणतन्त्रलाई सुदृढ गर्नको निम्ति हामी मिलेर जाउँ। आउनुहोस्, कमी कमजोरीहरू कसैले हटाउन सकिन्छ हटाउँ र चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउने सङ्कल्पका साथ अगाडि बढौँ। यो मुलुकको समृद्धिको निम्ति हामी सबैको त्यही खालको भूमिका हुन आवश्यक छ। त्यसकारण तपाईँहरू आउनुहोस् भनेर बरु हामी त त्यो अनुरोध गरेका छौँ। त्यसकारण चाहिँ अब जनयुद्ध पनि अथवा चाहिँ हतियारले पनि सत्ता प्राप्ति हुँदैन, यो कुरो चाहिँ स्पष्ट भयो हुन्छ। अब पाल्पातिर फर्क्यौँ, पाल्पा के छ तपाईँ एक्लिनुभयो भने पनि कुरा छ। एक्लै नै केही छैन। चाहिँ म अब कुन अवस्थामा थिएँ के थिएँ भन्ने कुरो अहिले पनि कुन अवस्थामा छु मलाई सबै यकिन थाहा छ। केही मसँग प्रतिस्पर्धी अथवा चाहिँ विपक्षी साथीहरूले प्रचार गर्नुभएको होला। अब हिजोकै कुरा गऱ्यो भने पनि हाम्रो पार्टी नेकपा एमाले र माओवादी केन्द्र मिल्दाखेरि तालमेल गर्दाखेरि आएको भोटको कुरा गर्नुभयो भने 4000 भोट जतिले हामी अगाडि थियौँ होला, 4000-4500 भोटले। तर म 11000 चान्चुन भोटले चाहिँ जितेको छु। हिजोकै चाहिँ अब विगतको मेरो चाहिँ निर्वाचन क्षेत्र थोरै अहिले चाहिँ अब क्षेत्र नम्बर 1 मा पुगेको छ, त्यहाँको पनि भोट हेऱ्यो भनेदेखि चाहिँ तपाईँहरूले स्पष्ट हुन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ कतिपय साथीहरूलाई अब आफूलाई एकछिनको आत्मरति भनौँ, एकछिनको सन्तुष्टिको निम्ति चाहिँ कतिपय कुरा व्यक्त गर्नुभयो होला। न म एक्लो हुन्छु, न मैले पाल्पा छोड्छु, न मैले पाल्पाको सेवा गर्न कुनै मेरो चाहिँ शक्तिले भ्यासन कम गर्ने पक्षमा छु। त्यसकारण चाहिँ म त पाल्पाली जनताको सेवाको निम्ति यो जीवन अर्पण गरेका मान्छे हो, समर्पण गरेका मान्छे हो लाग्छ मलाई। चाहिँ अहिले पनि कुरा गर्नुभयो भने मलाई भोट दिएका जनताहरू मेरो परिवारको सदस्य बराबरको चाहिँ हैसियतमा त्यही खालको चाहिँ माया मैले राख्छु गर्छु। मैले चाहिँ परिवारको सदस्य ल्याएर भोट दिएर चाहिँ जिताउनु भएको। अब भोट दिँदाखेरि चाहिँ देखा त देखिन्न, मलाई सबैले दिएको जस्तो मैले मान्छु। कसैलाई पनि मैले अब तलमाथि पनि गर्दिनँ। अब हुन त म भन्ने मान्छे पनि हो कि अब चाहिँ जबसम्म तिमी चुनाव लड्छौ तबसम्म तिम्रो छातीमा तिम्रो चाहिँ कोटको चाहिँ अब कलरमा चाहिँ अब सूर्य चिन्हले लडेकाको सूर्य चिन्ह हुन्छ, अनि रुख चिन्ह लिएकाको चाहिँ लोगो रुख चिन्ह हुन्छ। तब तिमी चुनाव जित्छौ तिम्रो चाहिँ छातीमा तिम्रो चाहिँ सूर्य चिन्ह रुख चिन्हको ठाउँमा चाहिँ नेपालको झन्डा आउँछ भनेपछि तिमी सबैको प्रतिनिधि हो। त्यही भएर चाहिँ मैले सबैलाई भन्ने गर्छु, जनप्रति साथीहरूलाई पनि तपाईँ चुनाव लड्दासम्म एउटा पार्टीको, तर चुनाव जितिसकेपछि तपाईँ सबैको हो, सबै जनताको। यो पार्टी ऊ पार्टी भन्ने कुरा होइन भनेर कतिपय ठाउँमा त मैले हाम्रो बद्री पङ्गीले गीत गाउनु भएको छ है। अब त्यो सबलाई समान व्यवहार गरे जितेपछि जब यो पार्टी र ऊ पार्टी नभने हे अब भनेर उहाँले भन्नुभएको छ कि एउटा गीतमा चाहिँ। मैले त्यो कुरो चाहिँ धेरैलाई सुनाउने गर्छु। भनेपछि म त सबैको त्यो खालको चाहिँ मन मस्तिष्कमै छु भन्ने लाग्छ। अब सबैजना मेरो मन मस्तिष्कमा हुनुहुन्छ र मलाई कसैले एक्लो भनेर म एक्लो हुने पनि होइन र चाहिँ कसैले अब चाहिँ त्यो के अरे एक्लो पार्न खोजेर एक्लो पनि म हुँदिनँ। अब घटनाक्रमले कतिपय कुराहरू आफ्नो ठाउँमा छ। अब अहिले कुरा गर्नुहुन्छ भने तपाईँले अब सङ्केत गर्न खोज्नु भएको माधव नेपाल र प्रचण्डको पार्टीको कुरा गर्नुभएको होला। केन्द्रमा हेर्नुभयो भनेदेखि चाहिँ 200 हामी चाहिँ जम्मा टोटलमा 441 जना केन्द्रीय कमिटी थियौँ। त्यो केन्द्रीय कमिटी 441 केन्द्रीय कमिटी मध्ये अब म चाहिँ अब माधव नेपाल र प्रचण्डको पार्टीमा सही गर्ने मान्छे चाहिँ 307 नम्बरको हो। म 307 नम्बर मैले चाहिँ हस्ताक्षर गरेको छु भनेपछि सङ्ख्या कति भयो त? उता 126 केपी ओलीपट्टि, अनि यतापट्टि चाहिँ 307 त मेरो रोल नम्बर थियो भनेपछि अब 316 कति पुगेको छ भनेपछि सङ्ख्याको हिसाबले यतै बढी छ। र अब जिल्ला कुरा गऱ्यो भने पनि तपाईँले हेर्नुभयो भने प्रत्येक जिल्ला कमिटीहरूमा विगतदेखि नेकपा माओवादी केन्द्रबाट आएको साथीहरूको, हाम्रो चाहिँ नेकपा एमाले आएको साथीहरूको त्यही खालको सङ्ख्या छ। र पोलिटिक्समा चाहिँ यस्ता कुरा गर्ने पनि होइन, किनकि चाहिँ परिस्थितिले कति बेला कहाँ कसलाई के पुर्याउँछ थाहा हुँदैन। तर चाहिँ अब यो अनावश्यक प्रचार गर्ने कुराहरू, गलत ढङ्गले चाहिँ व्याख्या गर्ने कुराहरू, मान्छेलाई खुल्याउँदाखेरि एकदम पुरा आफूलाई आत्मसन्तुष्टि लिने कुराहरू यो पोलिटिक्समा हुन सक्दैन। त्यो गर्छ भनेदेखि त्यो मान्छे असफल हुन्छ।
त्यस कारण चाहिँ अब यस्ता कुराहरू त आउँछन् जान्छन्, सुन्ने हो, उडाइदिने हो, सकिएको। त्यस्ता लामो कुरा गर्ने जरुरी, यसलाई छलफल गर्न जरुरी छैन। र मलाई लाग्छ चाहिँ पाल्पामा जसरी मैले चाहिँ जनमत पाएको छु, मनबाट जुन माया पाएको छु सबै जनताको, सबै कार्यकर्ता साथीहरूको, त्यसले म धेरै आभारी र धेरै खुसी पनि छु। किनखेरि चाहिँ अब मलाई अब यो पार्टी विभाजनपछि पनि अब जेसुकै भए पनि तपाईँले चाहिँ आफ्नो नछोड्नुहोस्, हामी साथमा छौँ भनेर भनिरहनु भएको छ। मलाई हजारौँ भन्नुपर्छ फोन चाहिँ पुगिसकेको छ त्यहाँ कार्यकर्ता साथीहरूको। अब तपाईँकै कारणले गर्दाखेरि चाहिँ हामी हिँडदेखि यो ठाउँमा वाम आन्दोलनलाई अगाडि बढाउने, चुनाव जित्नको निम्ति पनि सहयोग पुगेको छ। त्यस कारण चाहिँ तपाईँ हेर्नुहोस् है, तपाईँ कुनै चाहिँ त्यस्तो खालको चाहिँ विचलित पनि नहुनुहोस्, कुनै खालको चाहिँ चिन्ता पनि नगर्नुहोस्, हामी छौँ तपाईँको साथमा भनेर मलाई धेरैले भन्नुभएको छ। यो सम्भव ऊ सम्भव पनि होइन, हाम्रो चाहिँ कम्युनिस्ट आन्दोलन लागेका र यहाँ मलाई जिताएर यो चाहिँ ठाउँमा पुर्याउने यहाँका जनता कार्यकर्ताहरू कुरा हो। त्यस कारण चाहिँ मलाई कुनै चिन्ता छैन, त्यस्तो छैन। अहिले ओली पक्षबाट जो चाहिँ पाल्पामा केन्द्रीय सदस्य बन्नुभयो नि, आधा दर्जनभन्दा बढी नेताहरू, उहाँलाई बधाई दिनुभयो तपाईँले? होइन, दिएँ, के नदिनु, बधाई दिएँ, छलफल गरेँ, कुरा गरेँ हार्दिकताका साथ, हाँसी खुसी। आज पनि पार्टी कार्यालयमा आउनु भएको थियो, उहाँहरूसँग रमाइलो गफ भयो। अब कतिपय कुराहरू चाहिँ अलिक ठट्टा मजाकले पनि हुन्छ, कतिपय कुरा रियालिटीमा हुन्छ, कतिपय कुराहरू सैद्धान्तिक हिसाबले कुरा हुन्छ, कोही कोही मान्छेहरू चाहिँ सिद्धान्तको मात्रै कुरा, व्यवहारिक कुरा गर्दै नगर्ने हुनुहुन्छ। त्यस्ता साथीहरूलाई पनि मैले बधाई दिएँ। ठिक छ, तपाईँहरूले चाहिँ एउटा अब चाहिँ परिवेश अब त्यस्तै बन्दै गयो, त्यसमा चाहिँ तपाईँहरूले यो खालको जिम्मा पाउनुभयो। त्यस कारण चाहिँ तपाईँहरूले पाएको जिम्मा, तपाईँ बनेको चाहिँ पदीय हिसाबले बनेको चाहिँ एउटा जिम्मेवारी लिएकोमा तपाईँलाई बधाई त मैले भनेँ। कतिपयसँग त्यो कुरा भयो। केही साथीहरूसँग भेट भएको छैन, कुरा भएको छैन, तर चाहिँ धेरै साथी गफ हुन्छ। म मजा एकदम पुरा हार्दिकताका साथ, फेरि त्यो मैले चाहिँ त्यो कुनै अरू गरेर होइन, हार्दिकताका साथ, खुसीका साथ, हँसा मजा रमाइलो हँसी मजाक गर्दै पनि कतिपय कुरा भनेको छु। यो कुरा चाहिँ भएको छ। तपाईँ आज जुन जानुभएको छ नि पार्टी कार्यालय, हजुर, त्यो पार्टी कार्यालय कसको हुन्छ? तपाईँको पक्षको हुन्छ कि उता पार्टी केपी ओली पक्षको हुन्छ? होइन, त्यस्तो होइन नि त। पार्टी कार्यालय भनेको तपाईँले अस्ति पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बल्खु पुग्नुभयो नि त। अब अहिले के हो भन्दाखेरि चाहिँ विगतदेखि एउटा प्र्याक्टिस के छ भने केन्द्रमा अनि जिल्लामा कसको बहुमत हुन्छ। अब तपाईँले जहाँ चाहिँ हेर्नुभयो भने देशभरिमा चाहिँ अहिले माधव नेपाल र प्रचण्डको बहुमत छ सबै जिल्लामा। भनेपछि त्यही खालले गएको छ कर्णालीतिर कतिपय साथी छोडेर हिँडिसक्नुभयो। अब त्यसरी चाहिँ पार्टी कार्यालय कति बसिरहनु भएको छ। र अहिले पनि के छ भन्दाखेरि चाहिँ हामी पार्टीमा त्यस्तो विवाद गर्ने खालको अझै त्यसमा पाल्पामा अझै मैले साथीहरूलाई भनिराखेको छु, दुवै पक्ष त्यसरी चाहिँ कुनै तिक्तता, कुनै खालको चाहिँ त्यो एकदमै अराजनीतिक ढङ्गले चाहिँ पेश नहौँ, अलि राजनीतिक संस्कार, राजनीतिक ढङ्गले हामी चाहिँ छलफल गरौँ। अब यहाँ कुनै खालको चाहिँ एकदमै कटाक्ष गर्न पर्ने जरुरी छैन, मिलेर पनि जानुपर्ने हुन्छ। एक दिन फेरि हामी एक नभइसकेको छैन। हिजो 54 सालमा पार्टी विभाजन भएर वामदेव गौतम र सिपी मैनालीको एकतिर, माधव कुमार नेपाल र केपी ओलीको एकतिर थियो। त्यति बेला पनि कति कटाक्ष भयो केही ठाउँमा, तर हामीले पाल्पामा कटाक्ष हुन दिएनौँ र एकदम पुरा त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ सम्पादन गऱ्यौँ। अब 2054 सालको फागुन 21 गते पार्टी फुटिया थियो, तर 2058 सालको जेठ 3 गते फेरि गएर पार्टी मिल्यो। भनेपछि त्यहाँ कटाक्ष गरेर के अर्थ रह्यो? त्यस कारण चाहिँ त्यति जरुरी छैन कटाक्ष गर्नुपर्ने, एक अर्कालाई चाहिँ मानमर्दन गर्नुपर्ने जरुरी पनि छैन। त्यस कारण चाहिँ अब आखिरमा चाहिँ यही हो, अब देश यही हो है, जनता यही हामीसँगै साथ रहनुभएका हो, अनि जिल्ला यही हो। अब यी सबै कुरा मिलाएर जानुपर्छ। त्यसमा चाहिँ त्यस्तो कटाक्ष हुने कुरो चाहिँ छैन। तर पार्टी कार्यालयको हिसाबले कुरा गर्नुभयो भनेदेखि चाहिँ विगतदेखि एउटा प्र्याक्टिस के छ भने बहुमत जसको त्यसको पार्टी कार्यालय हुन्छ। त्यसमा चाहिँ अहिले बहुमत भनेको नेकपामा चाहिँ अब प्रचण्ड र माधव नेपालको छ। त्यस विषयमा पनि हामी छलफल गर्न सक्छौँ। त्यो मात्रै कुरा भनेको तपाईँ पाल्पा छोड्नुहुन्न भनेपछि त चुनाव आइसक्यो, के छ तयारी? होइन, तयारी त कहाँ, अब चुनाव कहाँ, संसद पुनर्स्थापित हुन्छ, कहाँ अब चाहिँ चुनाव हुन्छ? अब चुनाव त 2.5 वर्षपछि हुन्छ। अबको 2.5 वर्षपछि मात्रै चुनाव हुन्छ। हाम्रो 2.5 वर्ष चाहिँ कार्यकाल बाँकी नै छ। अब संसद पुनर्स्थापित गर्छ, अनि त्यसपछि फेरि हामी चाहिँ संसदमा गएर चाहिँ घनीघोष रूपमा चाहिँ हामीले काम गर्छौँ र मुलुकलाई दिन सक्ने चाहिँ सेवा दिन्छौँ, समृद्धिको निम्ति हामी लड्छौँ, भिड्छौँ। अनि त्यसपछि गएर चाहिँ चुनाव त 2.5 वर्षपछि हो। 2.5 वर्ष फेरि चुनाव लड्न आइन्छ। त्यो मात्रै कुरा हो।
संसद बिउदियो भने केपी ओली अब फेरि समर काट लाउँछन् को नेता ठेगान लाउँछन् कारबाही गर्छन् जेल हाल्छन् भन्ने पनि कुरा आइरहेको छ नि होइन त्यस्तो गरेर कुरा त जे पनि आएको छ नि। अब तपाईँलाई त यहाँ पाल्पामा सोम एक्लै भयो भन्ने कुरा आएछ, त्यस्ता वाइगात कुरा आएर चाहिँ के अर्थ त्यसको? त्यस कारण चाहिँ अब केपी ओलीले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ। अब संविधानले के भन्छ, कानुनले के भन्छ, जनमतले के भन्छ, त्यहाँ हो नि त्यो कुरा त। अहिलेको परिस्थिति के छ? अनि यो मुलुकमा यत्रो लामो समयसम्म यत्रो चाहिँ बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको चाहिँ गणतन्त्र, अनि त्यो चाहिँ धाराशाही हुने अवस्था आयो भनेदेखि चाहिँ अनि यो कसैले सहन सक्छ? सक्दैन नि त। उड्छ नि आन्दोलन फेरि, गणतन्त्रको बचाउमा उड्छ, नेताहरूको बचाउमा उड्छ। त्यसमा त कुनै दुविधै छैन। त्यस कारण त यसमा त कुनै के अब त्यो बाहिरका मनगणन्ती कुराउने यी कानुन, संविधान र चाहिँ जनताको चाहना र भावना, यसैमा निहित रहेर सबै कुरा अगाडि बढ्छ। अन्त्यमा पाल्पा पाइसे तपाईँको अनुरोध अपिल के रहन्छ? जो एकदम तपाईँ कार्यकर्ता पनि अन्यलमा छन्, पिरमा छन्, दुःखमा छन्, आम जनता पनि निराश छन्, के भन्नुहुन्छ? यसमा त एकदम स्पष्ट हो। हेर्नु त्यो जुन खालको परिस्थिति अहिले सिर्जना भएको छ, जनताहरू देशभरि नै अत्यन्तै दुखित पीडित, एक खालको चाहिँ एकदमै आफूहरूलाई चाहिँ भनौँ एकदम दुःखद अवस्थाको चाहिँ एउटा समय आएको चाहिँ महसुस गर्नुभएको छ। अब यसको निम्ति के हो भने हामी धैर्य गर्नु। पोलिटिक्समा यस्तो हो, अब असम्भव भन्ने कुरा केही पनि छैन, सम्भवको सबै कुरा हुँदै जान्छ। त्यस कारण चाहिँ अब फेरि पनि अब त्यो मिलन बिन्दु खोज्ने कुरा चाहिँ अब प्रयास जारी नै छ। एकता हुन पनि सक्छ, तर धैर्य धारण गरेर बस्न जरुरी छ र आफ्नो सङ्गठन, आफ्नो कामलाई, आफ्ना चाहिँ सङ्गठनभित्रका साथीहरूलाई, शुभचिन्तक समर्थकलाई पनि एक खालको ढाडस दिन जरुरी छ। अहिले चाहिँ अब नघट्ने घटना घट्दै गएको छ। दुखित हुने कुरा चाहिँ अब हामी पनि भएको छौँ, तर हामी हरेस चाहिँ खाइसकेका छैनौँ। हरेस खाने चाहिँ अब अवस्था आइसकेका छैन। अझै पनि हामी आशावादी छौँ र चाहिँ बिस्तारै फेरि चाहिँ हामी पुरानै अवस्थामा आउन सक्ने र पुरानै अवस्था ल्याउन सक्ने अवस्था रहन्छ। त्यसको निम्ति हामी के प्रयत्न गर्नु पर्ला। अब बरु हुनसक्छ त्यस्तो रह्यो भनेदेखि तलबाट पनि आवाज उठाउने कुरा, पार्टी एकताको निम्ति लाग्ने कुराहरूमा चाहिँ हामी अब एक आपसको चाहिँ झगडा र चाहिँ एकदम बेमेल होइन कि, एक आपसको चाहिँ त्यो खालको तिक्तता भन्दा पनि अब बरु चाहिँ कसरी हामी एकता जोगाउन सकिन्छ भन्ने कुरा लाग्न जरुरी छ। त्यसको निम्ति सबै साथीहरूलाई यो अनुरोध पनि गर्छु र चाहिँ अब हामी सब साथमा छौँ। अब म त अब आफूले यो जीवनलाई चाहिँ पाल्पाकै जनताको, पाल्पाकै सेवाको निम्ति समर्पित गर्ने सङ्कल्प गरेको मान्छे हुँ र मलाई चाहिँ एकदम खुसी पनि छ। अब जसरी मलाई चाहिँ धेरै पटक जिताउनु भयो, यसले चाहिँ मलाई एक खालको मन मस्तिष्क चाहिँ जहिले पनि जनताको त्यो घर आँगनमै पुगेको हुन्छ र मैले चाहिँ परिवारको सदस्य र आफूलाई मत दिएको पाल्पाल जनतालाई बराबर खालको चाहिँ माया लाग्छ। अब यो अन्यथा त नलिनु होला, तर पनि एकै खालको चाहिँ फिल हुन्छ। त्यस कारण चाहिँ अब सबै साथीहरूलाई चाहिँ अहिले धैर्य भएर बस्ने, अब एक खालको विभाजनले पीडा बोध चाहिँ भएको छ, यसलाई पनि अब चाहिँ कुनै मलमपट्टि लगाउने कुनै कोसिस गरेर चाहिँ मलमपट्टि लगाउन सकिन्छ कि भन्ने कुरा चाहिँ हामीले गरिरहेछौँ। त्यस कारण चाहिँ सबै धैर्य हुन र सकेसम्म एकतामा जोड दिएर अब एक आपसका चाहिँ अब यो समूहले गरेको विभाजनले ल्याएको समूह कुराहरू भन्दा पनि एक हुने खालको प्रयत्न गरौँ। र मलाई के विश्वास छ भने ढिलो वा चाँडो फेरि पार्टी एक हुन्छ र हामी एउटै मोर्चाबाट फेरि अगाडि बढ्न पर्ने हुन्छ। अब म त त्यो विश्वासमा छु। भनेको तपाईँ उता जानुहुन्छ कि उता मान्छे त आउँछन्? होइन, यो सबै एउटै हुन्छ त, यताउता कुरै भएन त। चाहिँ एउटै पार्टी हुने भइसकेपछि के 54 सालको पार्टी सिपी मण्डल र चाहिँ वामदेव गौतमको विभाजन फागुन 21 गतेमा भएको थियो 54 सालको। आखिरमा कहाँ पुग्दाखेरि चाहिँ 58 साल त लाग्यो, तर जेठको 3 गते सुरुमै भयो। 3 वर्ष मात्रै बाहिर रहनुभयो। यस्तो त हुन्छ, विगतमा पनि भएको छ। हिजो नेकपा माओवादी केन्द्रकै कुरा गर्यो भने पनि अब कहिले को छुट्टिएर फेरि नगि जोडिएको, नेकपा एमाले अथवा चाहिँ हिजोका चाहिँ कतिपय कम्युनिस्ट पार्टीहरू पनि त्यो खालको अवस्था रहेको इतिहास पनि छ। त्यस कारण यो इतिहास फेरि दोहोरिन्छ। अब हामी अलि संयमित हौँ भन्ने मात्रै कुरा हो मेरो चाहिँ। अहिले पछिल्लोमा केन्द्रीय नेताहरू पनि एकछिन आज एउटा गुटमा भोलि अर्को गुटमा जाने जुन चलन देखिरहेको छ नि, तपाईँ त जानुहुन्न नि केपी ओली गुटतिर? होइन, त्यस्तो होइन। अब एक आपसको चाहिँ अब यो के हो भन्दाखेरि चाहिँ अब यो मैले भनिसकेँ नि, त्यस्तो ठुलो इस्युबाट पार्टी फुटिया छैन, सिद्धान्त कुराहरू पनि यहाँ छैन। हो विधि पद्धति, माधव कुमार नेपालले उठाएको कुरा विधि पद्धति र चाहिँ अनुशासन पार्टीमा हुनुपर्छ। त्यसको निम्ति सरकार चलाउनेहरूले सरकार चलाउने हो, तर त्यसको गुण र दोष पार्टीलाई जान्छ, जस अफ जस।
त्यसको निम्ति चाहिँ पार्टीसँग पनि थोरै सरोकार राख्नुपर्छ भन्ने मात्रै कुरा हो यो। त्यस कारण चाहिँ अब जानुभएको छ त्यो चाहिँ के एउटै घरमा बसेको मान्छे कहिले उसले वल्लो कोठा कहिले पल्लो कोठा भएको होला। अब त्यस्तो गरी चाहिँ मलाई लाग्छ चाहिँ अब अहिले त्यस्तै जाने अवस्था पनि कसैको रहन्न। जति जानुभयो जानुहुन्छ, बस्ने बस्नुहुन्छ। अब परिस्थिति हेर्दै अनि त्यो खालको चाहिँ अब एकता गर्ने कोसिस चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। समय दिनुभएको कारणले धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।